हेलो एवरीवन, नमस्ते। म हुदीपा, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग सेयर गर्नको लागि एकदमै स्वादिलो बनेर तयार हुने गोर्खा चटनीको रेसिपी लिएर आएकी छु। घरमा भएको थोरै सामग्रीबाट बनेर तयार हुने यो गोर्खा चटनी बनाउन सुरु गरौँ। यो गोर्खा चटनी बनाउनको लागि हामीलाई चाहिन्छ यसरी भिजाएर राखेको केरो। यो केरोलाई चाहिँ हामीले मिनिमम पनि 6 देखि 7 घन्टा चाहिँ भिजाउनु पर्ने हुन्छ। अब यो भिजाएर राखेको केरोलाई हामीले उसिनेर तयार गर्ने। यो केरो उसिन्दा चाहिँ हामीले कुकरको प्रयोग गर्दैनौँ। यसलाई चाहिँ यसरी एउटा कुनै पनि डेक्ची या कराईमा उसिन सकिन्छ। यसलाई चाहिँ मैले एउटा डेक्चीमा हालेँ, त्योसँग यहाँ 1 ग्लास पानी पनि हालिदिएँ। पानी हालेसँगै यसमा थोरै नुन हालेँ, जसले गर्दा चाहिँ यसलाई छिटो पाक्न मद्दत गर्छ। अब भने यसलाई हामीले 10 मिनट जति मिडियम हिटमा राखेर राम्रोसँग उम्लिन दिने। यसरी यो केरोलाई चाहिँ हामीले पकाउनु पर्ने हुन्छ। यसलाई फतक्क गलाएर चाहिँ पकाउँदैनौँ, ठिक्क मात्र पकाएर तयार गर्छौँ। हजुरले यहाँ देख्न सक्नुहुन्छ, यसलाई हामीले यहाँ पकाएको 10 मिनट जति भइसकेको छ र यो केरो राम्रोसँग उम्लिसक्यो। यो ठिक्क पाकेर यहाँ तयार भइसकेको छ। केरो पाकेर तयार भइसकेको छ, यसलाई निकाल्ने। अब अचार बनाउनको लागि यहाँ कराई बसाल्ने। कराईलाई राम्रोसँग तात्न दिने। कराई यतिको तातिसकेपछि अब भने यसमा मैले राखेँ तोरीको तेल। हजुरले यो अचार बनाउँदा सकेसम्म तोरीको तेलको प्रयोग गर्नुहोला, यो अचार एकदमै स्वादिलो बन्छ। तेल राम्रोसँग तातिसकेपछि यसमा थोरै मेथी राख्ने। अब मेथीलाई राम्रोसँग फुराउने, मेथीलाई ब्राउन हुने गरी फुराउने। मेथी यतिको राम्रोसँग फुराइसकेपछि अब भने यसमा मैले राखेँ मसिन गरी काटेर राखेको मिडियम साइजको 2टा प्याज। प्याज राखेसँगै यसमा मैले 3टा हरियो खुर्सानी राखेँ। हजुरले पिरो कतिको खानुहुन्छ आफ्नो स्वाद अनुसार राख्नुहोला। योसँगै यसमा मैले राखेँ बेसार। बेसार राखिसकेपछि यसलाई हल्का चलाइदिने। यतिको चलाउने बित्तिकै अब भने यसमा राख्ने अघि हामीले तयार गरेर राखेको केरो। केरो राखेसँगै यसमा उसिनेर राखेको आलु पनि राखिदिने। आलु राखे सँगसँगै यसमा मैले थोरै अदुवा र 1टा हरियो खुर्सानीलाई यसरी कुटेर लिएकी छु, यसलाई पनि राखिदिने। अब सबै सामग्रीहरूलाई हामीले राम्रोसँग चलाइदिने। ग्यासको हिटलाई मिडियममा राख्ने र यसलाई 1 मिनट जति चलाएर पकाउने। 1 मिनट जति पकाएपछि यसमा राख्ने स्वादअनुसार नुन। नुन राखिसकेपछि यसलाई अब हामीले अझ 1 मिनट जति मिडियम हिटमै राखेर राम्रोसँग पकाउने। केही बेर यसलाई यतिको पकाइसकेपछि अब भने हामीले ग्यासको हिटलाई अफ गरिदिने र यसलाई सेलाउन दिने। केही बेर यसलाई यतिको सेलाउन दिइसकेपछि अब भने यो सेलाइसकेको छ राम्रोसँग, यसमा बाँकी रहेको सामग्रीहरू हाल्ने, जसमा मैले लिएकी छु मसिन गरी काटेको थोरै प्याज। प्याज राखेसँगै यसमा राखेँ मैले रातो धुलो खुर्सानी। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्नुहोला। रातो धुलो खुर्सानी राखेसँगै यसमा मैले राखेँ भुटेर पिसेको कालो तिल। तिलको धुलो राखे सँगसँगै अब भने यसमा राख्ने कागतीको रस। कागतीको रसको ठाउँमा हजुरले चुक अमिलो पनि राख्न सक्नुहुन्छ। कागतीको रस राखिसकेपछि अब यो सबै सामग्रीलाई हामीले राम्रोसँग मिक्स गरेर मोलिदिने। एकदमै सजिलो गरी बन्छ यो अचार, एकदमै छिटो पनि बन्छ र खानामा यो एकदमै मिठो पनि हुन्छ। 1 मिनट जति यसलाई हामीले राम्रोसँग सबै मसलाहरूमा मिक्स गरेर मोलिसकेपछि अब भने हेर्दै खाउँ खाउँ लाग्दो यो गोर्खा चटनी अचार बनेर तयार भइसकेको छ। हजुरले आउँदै गरेको तिजको दरमा यो रेसिपी एकचोटि अवश्य ट्राई गर्नुहोला, एकदमै स्वादिलो बनेर तयार हुन्छ। हजुरलाई आजको रेसिपी कस्तो लाग्यो? मन परेमा यो भिडियोलाई लाइक गरिदिनुहोला, आफ्नो साथीभाइहरूसँग सेयर गरिदिनुहोला। यस्तै नयाँ नौलो अनि युनिक रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हजुरको दिन शुभ बितोस्। थ्याङ्क यू।